छुट्याउन एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन। पछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिए पछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, ओ मेरो साथी साथी, हो प्यारो साथी। सिकै मन परेको छ भने खुल्ला हृदयले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। फोकस नेपालको भिडियो अहिलेसम्म हेरिदिनु भयो यहाँलाई धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फोकस नेपाल, म छु शक्ति कुमार गोदार। हामी नेपालको पूर्वी जिल्लाहरूको भ्रमणमा, नेपालको पूर्वी जिल्लाहरूमा रहेका विभिन्न प्रतिभाहरूलाई तपाईँहरूसम्म लिएर आउने प्रयासमा आज हामी तेह्रथुम आइपुगेका छौँ। तेह्रथुमको केही दिन बसाइ त भइसकेको छ। आज हामीले विशेष पाहुनालाई तपाईँहरूसम्म लिएर आउन प्रयास गरिरहेका छौँ। निकै मिठो गीत गाउनुहुने बाल प्रतिभा हुनुहुन्छ, मैले उहाँको नाम चाहिँ उहीँबाट सुरु गर्छु। यति बेला भने उहाँलाई स्वागत गर्छु, बाबुलाई यता फ्रेममा आउनको लागि अनुरोध गर्छु। सुरुमा नाम भनिदिनु होला है त। निलम सेन्याङ लिम्बू। निलम अनि सेन्याङ लिम्बू। सेन्याङ लिम्बू, हजुर। के गर्नुहुन्छ तपाईँ यता? पढाइ कति छ? राम्रो चल्दैछ। चलिरहेछ। कतिमा पढ्नुहुन्छ? क्लास फाइभमा। घर चाहिँ तपाईँ कहाँनिर? हामी यति बेला जिरी खिम्ती वरिपरि छौँ। जिरी खिम्ती नै होइन, अलिक तल एक घन्टा तल अम्फा। अम्फा हो, हजुर। तपाईँलाई गीत गाउन निकै मनपर्छ, हजुर। कस्तो कस्तो खालि गीत गाउनुहुन्छ? हाइलोहरू। हाइलो आधुनिक गीत गाउनुहुन्छ, अरू त आउँदैन? लोकगीतहरू, पप गीतहरू आउँदैन? एउटा गीत सुरुवातमा हामी यहाँको स्वरबाट एउटा गीत सुन्छौँ, त्यसपछि दर्शकलाई पनि थाहा हुन्छ कस्तो खालि गीत गाउनुहुन्छ भनेर। तपाईँलाई एकदम मनपर्ने मध्येको एउटा गीत चाहिँ सुरुवातमा सुनाइदिनु ल। हुन्छ। सिरिमा सिरी बतासै चल्यो सुसिल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेर छायौ धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायौ धरतीमै हेर जुन। झिलिमिल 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 झुन्ने लियो रात, औ साथी सङ्गी हो नाचौँ एकै साथ, ए औ साथी सङ्गी हो नाचौँ एकै साथ। तिरमा तिरी मुरली बज्यो छरेर मिठो धुन, आकाशको जुन र धरतीको जुनमा राम्रो छ भन कुन, आकाशको जुन र धरतीको जुनमा राम्रो छ भन कुन। झिलिमिलि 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 झुन्ने लियो रात, आऊ साथी सङ्गी हो नाचौँ एकै साथ, ए आऊ साथी सङ्गी हो नाचौँ एकै साथ। पक्कै पनि निकै मिठो गीत गाउनुभयो। कसले गाएको यो गीत थाहा छ तपाईँलाई? प्रशान्त तामाङ। प्रशान्त तामाङको परदेशी चलचित्रमा रहेको गीत निकै मिठो गाउनुभयो। तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ? राजेश पाल राई। राजेश पाल राई पूर्वैको भएर है कि हो? होला। त्यस्तो हो। गीत पनि निकै मिठो गाउनुहुन्छ, भर्सटाइल गायक आदरणीय राजेश पाल राई त मनपर्छ भन्नुभएको छ। के छ, तपाईँलाई डर त लागिरहेको छैन नि क्यामराको अगाडि गीत गाइरहँदा? लागेको छैन होइन? लजाउनु पनि भएको छैन? म जोड्न पनि चाहन्छु दर्शकहरूलाई, निलमसँग हामी भेट भएका छौँ तेह्रथुममा। निकै राम्रो गीत गाउनुहुन्छ, एउटा गीत सुनि पनि सक्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ सुरुवातमै उहाँको गीत सुनेर? तपाईँलाई मन परेको छ भने मन पर्यो भनेर कमेन्ट गरिदिनु होला। यदि मन परेको छैन भने के कमी कमजोरी छ त्यो कमी कमजोरी पनि औँलाइदिनु होला। मन परेको छ भने लाइक गरिदिनु होला। फोकस नेपालमा केही समयदेखि यहाँहरू जोडिनु भएको छ, अझै पनि जोडिनुहुनेछ। सब्सक्राइब गरेर हामीसँगै जोडिदिनु होला। हामी यस्तै यस्तै प्रतिभा नेपालभरि जहाँ जहाँ हुनुहुन्छ हामी पुगेर लिएर आउने प्रयासमा छौँ। हाम्रो विभिन्न टिम हामी आएका छौँ, तेह्रथुममा छौँ। यति बेला फेरि पनि निलमको अर्को गीत सुन्छौँ। अर्को कुनै गीत सम्झिनु भयो, गाउन सक्नुहुन्छ? हुन्छ है त, एउटा गीत सुनाइदिनुहोस्। कसम हामीले
खाएका थियौँ, जीवनभरि साथ दिने एक पल बिछोडेर बाँच्नु पर्यो ज्यानै दिने। तिमी भन्छौ छोडी जान सबै नाता तोडी जान, तिमी भन्छौ छोडी जान सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। यति नै हो, यति नै निकै मिठो गाउनुभयो। तपाईँको घर परिवारमा तपाईँले यसरी गीत गाइरहँदा के भन्नुहुन्छ, घरमा को को हुनुहुन्छ, के कस्तो प्रतिक्रिया दिनुहुन्छ? बाबु अहिले पढाइलाई ध्यान दिए, गीत सङ्गीततिर ध्यान नदिई यस्तो, अथवा गीत सङ्गीत पनि सँगै लिएर जा, मिठो गीत गाउँछस्, प्रयास गर्दै गर र पढाइलाई पनि ध्यान दिए, यस्तो के भन्नुहुन्छ घरमा चाहिँ? गीतलाई पनि प्रयास गर्दै गर भन्नुहुन्छ, पढाइलाई पनि अगाडि बढा भन्नुहुन्छ, अगाडि बढा भन्नुहुन्छ। पढाइ बिगार्नु भएको त छैन गीत गाउन थालेर? छैन, छैन नि होइन। अनि के छ तपाईँको योजना, पछि गएर गायक बन्ने योजना छ कि अन्य कुनै पेसामा लाग्ने योजना छ कि के छ? गायक नै भन्ने योजना, गायक नै भन्ने योजना छ। अहिले पनि निकै मिठो गीत गाउनुहुन्छ, बाल गायकहरू पनि धेरैजना आइसक्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा। तपाईँलाई ती बाल गायकहरूको गीतहरू चाहिँ सुन्नुभएको छ कि छैन? को कोलाई चिन्नुहुन्छ? मनिष लिम्बु र अशोक दर्जी अनि समीर तामाङ। समीर तामाङलाई पनि चिन्नुहुन्छ होइन? समीर तामाङको गीत आउँछ तपाईँलाई? आउँछ, आउँछ। ल, समीर तामाङको एउटा गीत सुनौँ है। जन्मिए पछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिए पछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, ओ मेरो साथी साथी, हो प्यारो साथी, नाङ्गै आयो नाङ्गै जानु संसारको रित, कस्तो खेला खेली सदैव तैले मसित, नाङ्गै आयो नाङ्गै जानु संसारको रित, कस्तो खेला खेली सदैव तैले मसित, जन्मिए पछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिए पछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, ओ मेरो साथी साथी साथी, हो प्यारो साथी, हाँस्ने खेल्ने रमाउने दुई दिन बाँचुन्जेल। यति नै हो, धेरै धेरै धन्यवाद। लिरिक्स धेरै नै लामै याद गर्नु हुँदो रहेछ गर्न चाहिँ होइन, धेरै लामो पनि ठिक हुँदैन, ठिक्क गाउनुभयो। तपाईँलाई थाहा छ कि छैन समीर तामाङको जीवनसँग पनि यो गीत मेल खान्छ, समीर तामाङ बिरामी हुनुहुन्छ भन्ने थाहा थियो कि थिएन? थाहा थियो, थाहा थियो है। अहिले उहाँ उपचारको क्रममा हुनुहुन्छ, धेरैजनाले देश विदेशबाट सहयोग गरेर अलिकति राम्रो पनि हुँदैछ, उहाँको उपचारको प्रोसेसमै हुनुहुन्छ, अहिले उपचारै भइरहेको छ। के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँले पनि भनिदिनु पऱ्यो है त समीर तामाङलाई? समीर तामाङलाई के भन्न चाहनुहुन्छ? अब छिटै निको होस् भन्न चाहनुहुन्छ। कस्तो लाग्छ समीरको स्वर चाहिँ, स्वर मनपर्ने हो या ऊ अब बिरामी भएर यस्तो गायक हुनुहुन्छ हामीसँगको भनेर हेर्नुभएको हो कि उसको स्वरै मन परेर गीतको शब्दै मन परेर हेर्नुभएको? स्वरै मन परेको, स्वरै मन परेर है। निकै मिठो गाउनुहुन्छ। अर्को एउटा गीत सुन्छौँ, विशेष त हामी निलमको प्रतिभालाई नै अगाडि लिएर आइरहेका छौँ, अन्य कुराहरू फेरि पछि पछि लिएर आउँला, तर विशेष चाहिँ निलमका धेरैवटा गीतहरू हामी सुन्ने प्रयासमा छौँ र दर्शकलाई सुनाउने प्रयासमा छौँ। अर्को एउटा गीत गाउँ है त। हुन्छ, केटाकेटीको हुँदैन, हजुर हुन्छ, जुन गाए पनि हुन्छ। कर्कले पातको पानी हो है लाली जोवाना, सम्झी बुझी लाउन माया नगर दुमना, कर्कले पातको पानी हो है लाली जोवाना, सम्झी बुझी लाउन माया नगर दुमना, लै लै नगर दुमना, नक्कल पारी छेउमाई झिल्कै नयाँ, झिल्के बानी लो बाँधेकै उत्ताउलो न बना,
नक्कल पारी छेउ माई झिपकाइ नयाँ झिल्के बानी लो भेकाई उत्ताउलो न बना लै लै उत्ताउलो न बना यति नै धेरै धेरै धन्यवाद निलमलाई. पछिल्लो समय निकै चर्चित चर्चित गीतहरू छन्. अशोक दर्जीको भर्खरै आएको नयाँ गीत पनि छ, चौरीको चाम्रो छुर्पी. यो आउँछ कि आउँदैन? आउँदैन. सुन्नुभएको छैन? सुनेको छैन. सुन्नुभएको छैन. त्यो गीत पनि सुन्नु होला, निकै राम्रो छ, निकै मिठो छ. यो गीतमा अशोकको स्वर, यो गीतको सङ्गीत पक्ष निकै राम्रो छ. पहिलो गीत चाहिँ आउँछ कि आउँदैन? मन बिनाको धन ठुलो आउँछ. आउँछ होइन? ल त्यही मन बिनाको धन ठुलो सुनौँ है. त यो सर्वाधिक सफल गीत पनि हो. मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने ती आकाश पनि भन. मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन. मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन. आहा, मन बिनाको धन ठुलो कि धन बिनाको मन. अनि निलमको घरमा चाहिँ को को हुनुहुन्छ? बाजे बोजू मम्मी बाबा अनि बहिनी भाइ अनि अङ्कल आन्टी फुपू. तपाईँ चाहिँ ठुलो दाइ हो? तपाईँ मुनि बहिनी भाइ हुनुहुन्छ? अनि तपाईँको अघि हामीले सुनेका थियौँ, तपाईँसँग आउने दाजुले पनि भन्दै हुनुहुन्थ्यो तपाईँलाई आफूलाई जन्म दिने आमा चाहिँ हुनुहुन्न रे, यो संसारबाट बिदा भइसक्नु भएको छ भन्दै हुनुहुन्थ्यो. कति साल अगाडि हो तपाईँले आफ्नो मम्मीलाई चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? तपाईँ सानै हुनुहुन्थ्यो अरे? सम्झिन्छु. सम्झिनुहुन्छ. कति वर्षको हुनुहुन्थ्यो तपाईँ चाहिँ? म पाँच छ वर्षको थियो. छ वर्षको हुनुहुन्थ्यो. छ वर्षको मान्छे पक्कै पनि निकै नै सानो हुन्छ, स्मरण शक्ति पनि अलिकति कमै हुन्छ. भर्खर बच्चै उमेरको एकदम बच्चा, छ वर्षको बच्चालाई त्यति सम्झिने क्षमता त हुनुहुन्छ. तपाईँले सम्झिनु हुँदो रहेछ. के सम्झिनुहुन्छ? मम्मीले भनेको के कुराहरू याद छ तपाईँलाई, यो पनि सुनौ न. मम्मीले भन्नुभएको गीत, म पहिला गीत गाउँथेँ अनि त्यहाँबाट मम्मीले चाहिँ गायककार भन्ने सपना, गायककार अलिक राम्रो गीत गाउँछ तँलाई गायककार भन्ने भन्दै हुन्थ्यो. त्यसो भन्नुहुन्थ्यो. के छ मम्मीको सपना, पुरा गर्ने कि नगर्ने? पुरा गर्ने. पुरा गर्ने. ल यसको लागि चाहिँ तपाईँले एकदमै प्रयास गर्नुपर्छ. यता क्यामरातिर पनि हेरिदिनु पऱ्यो, दर्शकहरू यता हुनुहुन्छ. तपाईँलाई पक्कै पनि गीत बाल प्रतिभाहरूको पनि धेरैवटा गीतहरू रेकर्ड भइसकेका छन्. तपाईँकै क्षेत्रको केआर सिंह लिम्बू भाइ पनि निकै चर्चित हुनुहुन्छ अहिले पछिल्लो समय. हामीले पनि केही इन्टरभ्यूहरू लिएका थियौँ. हामी जोड्न पनि चाहन्छौँ तातो खबर, ओरिजिनल खबर, सोसल न्युज नेपाल, फोकस नेपाल सँगै हामी यो तेह्रथुमको यात्रामा छौँ. केआर सिंह लिम्बूको प्रतिभालाई पनि हामीले देखाइसकेका छौँ यहाँहरू समक्ष, धेरैले मन पराउनु भएको छ. केआरको पनि केही समयपछि गीत रेकर्डिङ हुने कुरा हुँदैछ. दर्शकले चाहनुभयो भने यहाँको गीत पनि रेकर्ड हुनसक्छ. त्यसको लागि तपाईँले अझै एउटा मिठो गीत गाएर तपाईँले पनि अपिल गर्नु पऱ्यो. मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मन परेको छ भने कमेन्ट गरिदिनु होला, म तपाईँको कमेन्टहरू हेर्छु भनेर तपाईँले आफै भनिदिनु पऱ्यो. सुरुवातमा चाहिँ एउटा गीत सुनाउनुहोस् तपाईँलाई मन परेको, एकदम दर्शकको मन छुने खालको गीतलाई. कुनै फिल्मको गीतहरू आउँछ? कुनै नयाँ फिल्मको गीतहरू? गोजीमा दाम छैन आउँछ है? ल गोजीमा दाम छैन एकदम मजाले लाउडसँग गाएर नडराइकन गाउनु है त. गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउ कि भन्छु, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउ कि भन्छु, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन.
यति अन्तर आउँदैन, चिठी त लेखे मयूरको पखले, ल चिठी त लेखे मयूरको पखले पठाउने काम छैन, चिठी त लेखे मयूरको पखले पठाउने काम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। यति नै हो, धेरै धेरै धन्यवाद, मिठो गीत गाइदिनु भयो। हामी अन्तिममा पनि छौँ, तपाईँको प्रतिभालाई चाहिँ मिडियासम्म लिएर आउने हाम्रो प्रयास हो, तपाईँको चाहना पनि छ यदि गीत रेकर्ड होस्, म पनि एउटा गायक बनाऊँ, तपाईँको आमाको सपना जो यो संसारमा हुनुहुन्न आमाको सपना पनि पुरा गर्ने चाहना छ। तपाईँले एकपटक दर्शकहरूलाई भनिदिनुहोस् मेरो गीत कस्तो लाग्छ, कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, तपाईँको कमेन्टहरू म हेर्छु भनेर तपाईँले आफै भनिदिनु पऱ्यो है त। मेरो गीत सुरुदेखि अन्तिसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। मेरो गायक बन्ने चाहना छ, तपाईँहरूले सपोर्ट गरिदिनु होला, त्यो पनि आफै भनिदिनुहोस् है त। मेरो गायक बन्ने ठुलो सपना छ, तपाईँहरूले सपोर्ट गरिदिनु होला, अनि त्यही नै हो होइन त। धेरै धेरै धन्यवाद निलमलाई पनि, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो। निलमको प्रतिभा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। पक्कै पनि बाल प्रतिभाहरू निकै राम्रो राम्रो स्वरका धनीहरू आइसक्नु भएको छ गीत सङ्गीतको क्षेत्रले, ती धनीहरूलाई पाइसकेको छ। निलम पनि त्यो प्रतिभामध्ये हुन सक्नुहुन्छ, यदि तपाईँलाई साँच्चीकै मन परेको छ भने खुल्ला हृदयले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। फोकस नेपालको भिडियो अहिलेसम्म हेरिदिनु भयो यहाँलाई धन्यवाद, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला। आजलाई हामी बिदा चाहन्छौँ, धन्यवाद।